यो बाटो पनि निकै राम्रो बनिएको रहेछ। पहिला चाहिँ एकदम ठुल्ठुलो ढुङ्गा हुन्थ्यो। जोलङ पुलदेखि अलिक माथि हामी यो क्षेत्रमा पौडी खेल्ने ठाउँ राम्रो छ। यो पनि एउटा गहिरो गहिरो छ, कम्मरसम्मको हाइटमा यो पौडी खेल्ने ठाउँ छ। अस्ति यो क्षेत्रको मैले सबै सरसफाइ गरेर गएको थिएँ र तपाईँहरूले पनि यस्तो ठाउँमा आफूले केही लिएर आउनुभयो भने फोहोरहरू आफैसँग लिएर जाने गर्नु होला। अरूलाई प्रकृतिलाई प्रकृतिमै रमाउनु आएर प्रकृतिलाई नष्ट गरेर कृपया नगइदिनु होला भन्ने अनुरोध पनि छ। फाइभ स्टार होटलको टप फ्लोरमा बसेको मैले फिल गरेर इन्जोय गरेर चाहिँ गाइ। यो चाहिँ हाम्रो भालु खोलाको इन्टेक हो। यहाँबाट चाहिँ धरान पन्ध्रको लागि पानी यहाँबाट प्रसारण हुन्छ। हामी ल्याएको ठ्याक्कै नगरपालिका गाडी पनि आएको रहेछ। अहिले थुक्पा खायौँ, 50 रुपियाँ बटुका रहेछ र दिउँसोदेखि आउँदाखेरि चाहिँ 80 रुपियाँमा बफ मोमो विथ बफ सुप पनि पाइने रहेछ। सब्जी मन्डीको दर्शन गरौँ। बिहानै हामी अहिले वान वेमा छौँ। यो गौतम पथ उकालो वान वे छ। गीता मन्दिर, अरुण धर्मशाला, शिव मन्दिर, धरान चाहिँ यस्तो चिटिक्क पारेर सफा देखिन्छ है। जहिले तहिले चिटिक्कै पारेको सबैले यता निरन्तर दिनलाई कायम गर्नुलाई सबैले हातेमालो गर्नुपर्छ। त्यही भएर धरान सफा बनिरहेको छ अहिले चाहिँ। सवारी साधन कुदाउन जहिले नियममा कुदाउनु पर्छ। यो सबै वान साइड वान वेहरू तल्लो रुटहरू चाहिँ यो हाम्रो पृथ्वी चोक आइपुग्यौँ। एक नम्बर वडा कार्यालय यहाँ छ भने माथिबाट यो हाम्रो नेपाल रेड क्रस सोसाइटी हामी देख्न सक्छौँ। मर्निङ दाइ, एन्टी लाइटमा मैले लाग्छ जस्तो आफूलाई लिएर धेरै पछि यो बाटो चढ्दैछ आज। धेरै पछि यो बाटो बुढासुबा जाने बाटो धरान कस्तो दामी देखिरहेको छ यार। घामको लाइट माथि माथि पछिल्लो सेक्सनमा परेकोले पछाडि कस्तो दामी देखिरहेछ भने हामी यो माथिल्लो सेक्सनमा चाहिँ यसो माथि हेर्दाखेरि चिन्ने डाँडा चाहिँ यो माथिको है। सबैलाई को कोलाई जानकारी छैन, सुन्या पारुहाङ प्रतिमा निर्माण हुन लागिरहेको चिन्ने डाँडा चाहिँ यो माथिको हो। हामी भेटेर ए बुढासुबा जाने बाटो चढ्दैछौँ भने सुन्या पारुहाङ निर्माण हुन लागिरहेको चिन्डे डाँडा चाहिँ यो डाँडा हो। र अहिले हामी तल धरानको दृश्य हेरिरहेछौँ। एकदम सुन्दर, आज शीतल छ, रातभरि पानी परेकोले धरान बिहान पनि शीतल छ र हिजो पनि दिनभरि पानी परेकोले एकदम शीतल छ। आज श्रावण 15 गते। हाम्रो धरानको सेन्ट्रल क्याम्पस, हामी हात्तीसहर क्याम्पसले चिन्ने धेरै पुरानो सेन्ट्रल केन्द्रीय प्रविधि क्याम्पस भनेर चिनिन्छ। हाम्रो चाहिँ प्रायः हात्तीसहर क्याम्पस भन्ने मेरो झट्टै याद आउँछ। फुटबल ग्राउन्ड यहाँ पनि बास्केटबल कोर्ट छ एउटा राम्रो। बिहान आम्बो यार चारजना हुन्छ झन्डाहरू हामी बास्केटबल कोर्ट पनि देख्छ हात्तीसहर क्याम्पस। यता चाहिँ दुई धारा जाने बाटो भने हामी विजयपुर चोक आयौँ। यता दाहिने दन्तकाली जाने बाटो हामी विजयपुर चोक बजार आयौँ। यस्तो
बृहत् बनिसकेको छ विजयपुर पनि दामी सुन्दर बनिएको छ, शीतल छ है, एकदम आनन्द आइरहेको छ। एकदम अरू बेला यस्तो टेलिरहेको हुन्थ्यो, यता दाहिने गयो भने चाहिँ हामी बुढा सुब्बा मन्दिर पुग्छौँ भने देब्रे देब्रे कहाँ लगेको मुला सन्दर्भ कतिले बुढा सुब्बा मिस गरिराख्नुहुन्छ नि, बुढा सुब्बाको दर्शन गर्नु होला बाहिरबाट, हामी भित्र नछिरे पनि एक कलम लगाएर जाने योजना बनायौँ। बुढा सुब्बा दर्शन गर्नु होला सबैले, यहाँ दूरदर्शन अर्ग्यानिक सब्जीहरू बिक्री भइरहेछ गाउँघरबाट आएको। हामी यो झोलङ्गेपुर साइड गएको सेउटी खोला हामी देख्न सक्छौँ, यहाँबाट एकदम हरियाली छ। यो बाटो पनि निकै राम्रो बनिएको रहेछ, पहिला चाहिँ एकदम ठुल्ठुलो ढुङ्गा हुन्थ्यो, अहिले चाहिँ यो अलिकति ग्राभलिङलाई मिलाएछ। चाहिँ अहिले यो बुढा सुब्बा मन्दिर पछाडिको एरियामा आएको छौँ र यहाँ हामी झोलङ्गे पुल देखिरहेछौँ, झोलङ्गे पुल त्यसकै माथिल्लोपट्टि यो हामी पोखरीहरू पौडी खेल्ने ठाउँ निकै बनिएको छ, एउटा दुईवटा तिनवटा है, यहाँ माथि ठुलो छ सबैभन्दा ठुलो यतातिर, अनि यहाँ मासतिर पनि छ भन्ने मैले जानकारी पाएको थिएँ, त्यही भएर हामी चाहिँ आज हन्टिङ गर्दैछौँ पोखरी पौडी खेल्ने हन्टिङ। अनि हामी चाहिँ खासै बिहान बिहान मेरो भोकल थेरापीको लागि जाने गरिरहेछु र जहिले जाँदाखेरि वरपर दिएको फोहोर मैलाहरू उठाउनुपर्छ भनेर म चाहिँ एउटा सन्देश पनि दिइरहेको छु र रेगुलर मेरो फेसबुक राजेश साक्य ब्लग फेसबुक पेजमा चाहिँ अपडेट गरिरहेको हुन्छु प्रायः म, जहिले त होइन अलिकति समय मिल्दा अलिक हुँदाखेरि चाहिँ म सबै उठाएर लान्छु, तर अरू बेला भिडियो बनाउँदैन थिएँ, कहिलेकाहीँ चाहिँ बनाउँछु, अरूलाई यसो जनचेतनाको लागि भए पनि प्रायः कहिलेकाहीँ चाहिँ बनाउँछु। यो यहाँ पौडी खेल्ने ठाउँ चाहिँ यो बाटो मेन बाटो छ, यहाँबाट बाइकै आउँछ, स्कुटीहरू पनि आउँछ, यहाँ पनि एउटा गजबको छ। झोलङ्गे पुलदेखि अलिक माथि हामी यो क्षेत्रमा पौडी खेल्ने ठाउँ राम्रो छ, यो पनि एउटा गहिरो गहिरो छ, कम्मरसम्मको हाइटमा यो पौडी खेल्ने ठाउँ छ। अस्ति यो क्षेत्रको मैले सबै सरसफाइ गरेर गएको थिएँ र तपाईँहरूले पनि यस्तो ठाउँमा आफूले केही लिएर आउनुभयो भने फोहोरहरू आफैसँग लिएर जाने गर्नु होला, अरूलाई प्रकृतिलाई प्रकृतिमै रमाउनु आएर प्रकृतिलाई नष्ट गरेर चाहिँ कृपया नगइदिनु होला भन्ने अनुरोध पनि छ। यस्तो ठाउँमा आउँदा बरु तपाईँहरू पनि अरूले प्रयोग गरेर फाले गर्दा पनि बरु होइन आफूसँगै उठाएर लगिदिनु होला, एउटा आफ्नो एउटा जिम्मेवारी नागरिक अथवा सभ्य मान्छे भएर हिँड्ने प्रयास गर्नु होला। अनि माथि पनि छ भने सुनेर माथि पनि जान हाल्यो, ठ्याक्कै यही बाटोको पारि चाहिँ फेरि बसन्त टार जाने बाटो पनि छ है, यहाँबाट यताबाट गयो भने हामी तल काठे पुल भएको ठाउँ धरान 15 र 4 जोडिने पुल पनि भेट्छौँ। अब यहाँ माथितिर एकछिन निस्किनु पर्यो। यो बाटो चाहिँ धेरैलाई भालु खोला जाँदाको समय याद आउन सक्ला, यो भालु खोलाको के भयो इन्टेक भएको क्षेत्र हो यो क्षेत्र चाहिँ, अनि यो क्षेत्रमा चाहिँ यहाँ गेभिङ वालहरू पुरा लगाएको हामी देख्न सक्छौँ, सेफ्टीको लागि गेभिङ वाल सबै लगाइएको रहेछ यहाँनिर। अनि यहाँ चाहिँ पारी गाउँबाट फलफुल बेच्नु लिएर राख्नुभएको रहेछ। भालु खोलाबाट ल्याइएको पाइप हो यो, भालु खोलादेखि धन्यवाद ट्याङ्कीमा लगेको पाइप हामी यहाँ देख्न सक्छौँ। यो पौडी खेल्न त यहीँ रहेछ नि त, यस्तो त जताततै रहेछ त हामी हामी यो बाटो पारी धारण चार जान मिल्छ ल, यसरी खानेकुरा ल्याएर त्यसरी नछोडिदिनु होला भनेर भनेको, यसरी छोडिएर जान्छ अब भरे फर्किँदा उठाउनु पर्यो।
आज बिहान बिहान सर्ट आएको पनि भइरहेछ है। भालु खोलाको इन्टेक छेउमा जाँदैछौँ हामी। हामी झोलुङ पुलबाट हिँड्दै हिँड्दै खोलै खोलाबाट यो पारि चाहिँ गाडी जाने बाटो पनि छ, यहाँबाट माथि दानाबारी जान मिल्छ। यहाँनिर पनि पौडी खेल्ने यो भत्केको पुल छ नि पुरानो, हो त्यो पुल मुनि पनि हामी पौडी खेल्ने ठाउँ देखिरहेको छौँ। भाइहरू खेलिरहेको छ पुल मुनि पनि रहेछ पौडी खेल्ने। अर्को पनि छ भाइ बाँसतिर ठुलो छ यो सानो रहेछ। यो बानी चाहिँ हटाउनु पर्यो साथीभाइहरूले। युवाहरू पुरा पौडी खेल्न आइरहेको छ यो पुलको ठ्याक्कै मुनि पनि, त्यस्तै माथि पनि छ कि भनेर हामी भालु खोलाको हाम्रो इन्टेक्ससम्म चाहिँ पुगेर आउनु पर्यो भनेर म चाहिँ अगाडि बढ्दैछु। यहाँ भाइहरू पौडी खेल्नेहरूलाई पनि आफूले लगेको फोहोर चाहिँ ल्याएको फोहोर चाहिँ लिएर गइदिनु भनेर रिक्वेस्ट पनि गरिरहेको छु भाइहरूले। हुन्छ त है, हामीलाई पनि फोहोर देखिन्छ हामी पनि लान्छौँ भन्दै थियो अब केटाहरूले, कतिको मान्ने हो त्यो चाहिँ अब फर्किँदा हेर्नु पर्यो। आयो है पौडी खेल्ने ठाउँ, अनि तलको जस्तो रहेछ तर नै कोसेली टन्नै छ आजको लागि पनि, आजको लागि कोसेली टन्नै छ। हामी जहाँ खोलामा जान्छौँ त्यहाँ कोसेली हुन्छ लिएर झन्दै, खुसीकै कुरो हो यो। ल यो पौडी खेल्ने ठाउँ ठ्याक्कै यो पुलकै माथिपट्टि रहेछ यहाँ चाहिँ। यता माथिबाट शिवधट्टा चढ्ने बाटोबाट पनि झर्ने ठाउँ छ यहाँ है, यो बाटो झर्दा हुन्छ। र यो ठ्याक्कै फलामै फलामको पुल माथिल्लोपट्टि रहेछ जस्तो लाग्यो। कत्रो कत्रो ढुङ्गाहरू, पहिला हामी यो बाटो सबै गाडीमा आएको बाटो हो तर खोलाले कस्तो भएको छ। त्यो भालु खोलाबाट इन्टेक बनाएर पानी लाने बेला यहाँ पुरै बाटै थियो, सानो पिन्टु पुन्टे पोखरी रहेछ यहाँ चाहिँ बच्चाहरू खेल्नलाई। ल बिहानको मर्निङ हाइक पनि भइरहेछ सर्टकट। फाइनली हामी लास्ट पोखरी स्टेसन आइपुगिसकेछौँ। ठ्याक्कै यो यतापट्टि चाहिँ हाम्रो भालु खोलाको इन्टेक छ, ठ्याक्कै इन्टेकको यतापट्टि। पहिला पनि यहाँ पौडी खाने ठाउँ बनाउनु भएको थियो मेरो सपले, र पछि पुरिएको थियो। अहिले चाहिँ केटाहरूले आफै युवाहरू आएर सायद बनाएको होला यहाँनिर पौडी खेल्ने। फराकिलो रहेछ यो चाहिँ हामी यो तल ठ्याक्कै तल्लोपट्टि अघि फलामको पुल पनि नजिकै हो यहाँ, केटाहरू यहीँ देखिरहेछौँ हामी, त्यसकै माथिल्लोपट्टि हो। अब एकछिन रमाउनै जाने हो लगायत। हाम्रो डेस्टिनेसन पोखरी हन्टिङ, पौडी खेल्ने ठाउँ हन्टिङमा आइपुग्यौँ। र यसरी कोसेलीहरू टन्नै छोडिदिएको छ है, तपाईँहरू पनि कहीँ जानुभयो भने लिएर जानु होला। यसरी फोहोर देख्नुभयो भने एउटा शिक्षित नागरिक बनाउनु पर्छ सबैलाई। अनि हाम्रो भालु खोलाको इन्टेक चाहिँ यहाँनिर छ। यो ढुङ्गामा चढेर कति फोटो खिचियो त्यतिखेर, पानी मजाले बगिरहेछ। यो क्याबिङवाला अझै पनि याद छ, पाइपहरू कहाँ कहाँबाट जोडेर यसरी पानी ल बग्दैछ। यो धरान 15 लागि जाने हो पानी यहाँबाट चाहिँ। यहाँदेखि माथि चाहिँ जलाधार क्षेत्र पनि हो, यहाँदेखि माथि चाहिँ खेल्नु पनि नजानु होला, यहाँदेखि तल चाहिँ खेल्नु पर्छ। यहाँदेखि माथि जलाधार क्षेत्र है, पानी पिउने ठाउँ हाम्रो मुहान हो, यहाँदेखि माथि चाहिँ नगइदिनु होला भन्न चाहन्छु। यस दामी हुँदैछ लिम्तिर चाहिँ स्विमिङ पुलको माथि है, यस्तो गरेर फोटो गरेको
देख्छौँ। फाइभ स्टार होटलको टप फ्लोरमा बसेको मैले फिल गरेर इन्जोय गरेर चाहिँ गाइस दामी भएर घर वरिपरितिर गऱ्यो भने त अब मान्छेलाई हल्ला हुन्छ, डिस्टर्ब हुन्छ भनेर म चाहिँ खोला खोलामा गएर, खोलाले आवाज काट्ने गरी खोला खोलामा गएर भोकल थेरापी गर्छु। र भोकल थेरापी गर्न आएको बेला नै हामी कुनै खोलाको क्षेत्रमा जाँदाखेरि जहिले पनि त्यो क्षेत्र अथवा हामी हिँड्दाखेरि भेटिने फोहोरहरूलाई चाहिँ सबै उठाएर भेला पारेर एउटा जहाँ प्रपर फाल्ने ठाउँमा लगेर फाल्दै आएको छौँ। र तपाईँहरूले पनि कहीँ जाँदाखेरि आफूले प्रयोग गरेको सामानहरू चाहिँ आफैसँग लाने बानी, प्रयोग गरेर फाल्ने सामान चाहिँ आफैसँग लाने बानी गर्नु होला। यस्तै छ अब सकेको गर्ने हो होइन, भर्सक सभ्य समाजको हामीले अब स्थापना गर्नुपर्छ। पहिला पहिला गर्नेले जे जस्तो गरे पनि अब चाहिँ यसरी सचेत गराउँदै जाने हो भन्न चाहन्छु। र अब हामी चाहिँ दैनिकै सफा गर्दै आइरहेछौँ, यस्तो लोकेसनमा गएर जस्तै यस्तो फालिरहेको हुन्छ है यो बोतल सटलहरू, त्यो यो कसैले पोको पारेर यतिको पनि राम्रै गर्दैछ, अब छरिरहेको हुन्छ यसरी। तपाईँहरूले पनि यसो ट्राभल गर्दाखेरि देख्नु भने चाहिँ फोहोर उठाएर लगिदिनु होला। यो चाहिँ हाम्रो भालु खोलाको इन्टेक हो, यहाँबाट चाहिँ धरान 15 लागि पानी यहाँबाट प्रसारण हुन्छ। तल धन्यवाद ट्याङ्की भन्ने छ, यहाँ माथि चाहिँ हाम्रो जलाजला क्षेत्रहरू भएकोले कृपया यो क्षेत्र आउनेहरूले पौडी खेल्नु नआउनु आउनेहरू चाहिँ यहाँभन्दा माथि चाहिँ नआउन नगइदिनु होला। यतै प्रशस्त मात्रामा पौडी खेल्नेहरू छानी छानी तलतिर छ, यो पुलदेखि माथिल्लोपट्टि भालु खोला भएको भालु खोलाको ट्याङ्की इन्टेकदेखि चाहिँ माथि नगइदिनु पनि अनुरोध गर्नुहोस्। सबै तपाईँ हामीले पिउने पानी नै हो यहाँ। र अब हामी चाहिँ जाने तयारीमा अब फोहोर उठाउँदै जाने। आज कतिवटा प्लास्टिकमा भरिन्छ पन्जाले पनि बिर्सिदियो। अब टिप्दै टिप्दै गर्नु साथी, यहाँ छ पराठा पनि ल्याएको रहेछ है, कसले पराठा ल्याएर नखाइ गएछ, अगाडि चाहिँ ठ्याउ भएछ कि बित्छ पौडी खेल्ने ठाउँ चाहिँ जाँदा छ त्यहाँ त यस्तो धेरै हुन्छ है, त्यति यसो याद गर्नु आफूले ल्याएको सामानहरू सबै आफू लानु खालि खायो इन्जोय गरेर अनि प्रकृति त्यस्तो गर्नु पर्नु। निकै खेलेर चाहिँ मसलाहरू पनि देखेको पुरा छोरीले के भयो भने स्पोर्टले मासु पोल्न खाएको जस्तो लाग्यो। बुद्धिजीवीहरू एकदम राम्रो छ, यहाँ नै मासु पोलेर खानु जस्तो राम्रो बनाएर ฟรายอันนี้ใช่ไหมจิลลี่ฟรายอันนี้ก็ได้
दोस्रो चरण सेकेन्ड है। यो प्लास्टिक पनि मेरो साथी खुरेले दिएको, स्पोन्सर गरिदिएको। मलाई भन्दा हजुरलाई चाहिने रहेछ, तपाईँ नै राख्नुहोस् अबदेखि। ल ओके थ्याङ्क यू। यो क्यामराम्यान खुरेले गरिदिएको, अहिले खिच्दैछ क्यामरा। यो चाहिँ मेरो साथी शशि राई पोखराबाट ल्याइदिएको होला है गाइड्स। एकदम युथ भइरहेको छ अहिले मेरो साथी पप्पु फुलल चाहिँ, पप्पु शशि राईले ल्याइदिएको होला, युटिलाइज भइरहेको छ राम्रो। अब हामी दोस्रो चरणको फोर उठाउँदैछौँ। यो चाहिँ लोकल स्टार्ट हुँदै बोतल बोक्ने तरिका त राम्रो छ, कसले सिकायो? यो अहिलेको अलिक क्रिएटिभ माइन्डहरूले सिकाउँछ कि, अब कसैले राम्ररी साइकलिस्टहरू सुन न, म पनि साइकलिस्ट हो कि, साइकलिस्टहरूले त लगर हुन्छ होइन, साइक्लिङ गर्नेहरू यस्तो पोहोरहरू पनि यसो देखेर आफूले ख्याल ख्याल्नु हुँदैन। अब तिम्रो गोजीबाट झर्न आँटेछ है, यसो गोजीबाट झर्न आँटेछ, त्यस्तो चाहिँ बाहिर नखाल्नु है। छोडेको रहेछ है, अब मेरो पनि अफिसियल टाइम भइसक्यो, ढिलो भइसक्यो। मैले तिन बोरा जस्तो ए तिन झोला जस्तोले कलेक्ट गरेको छु, अब कोही आउँदा भर्सक त यसरी फोहोर नगरिदिनु आएर है, कोही आयो भने नभए आउँदाखेरि यसरी फोहोरहरू सङ्कलन गरिदिनु भयो भने हाम्रो खोला नाला स्वच्छ सफा हुन्छ। यो सबैको जिम्मेवार हो, सबै हामी सबैले गर्दा हुन्छ है। म चाहिँ अहिले ढिलो पनि भयो, झोला पनि बोकेर लानु अप्ठ्यारो हुने भयो, दुईवटा झोला भरिसकेर चाहिँ अर्को तेस्रो झोला पनि भएर लास्ट भइसक्यो कि, त्यही भएर आज चाहिँ यति नै सङ्कलन गरेर जाने छु। मेरो दोकान जाने ढिलो भइसक्यो, 9 बजी आँट्यो है, बिहानै आएको, अब घरको काम अफिस काम पनि गर्नुपर्ने हुन्छ। र आजको चाहिँ भोलिको दिनहरूमा चाहिँ तपाईँहरूले पनि यस्तो भर्सक फोहोर फाल्दैन फाल्नु, अलिकति सचेत बन्नु होला, अथवा आउँदाखेरि कसैले देख्नु भने यसरी सङ्कलन गरेर प्रकृतिलाई जोगाइदिनु होला। तपाईँ हामीले नै बचाउने भनेको, अब दुःख खाने त दुःख खाइहाल्छ है, भात खानेले चाहिँ भात खाएर जस्तै काम गर्नुपर्छ है। त सम्पूर्णमा शुभ दिन। Aruko nana sampati
सबैको घुम्न पाउनु अधिकार छ, तर घुमेर यसरी फोहोर फाल्नु चाहिँ अधिकार छैन है। सबै कति प्रकृतिलाई दूषित बनाउँदै हुनुहुन्छ है, तपाईँले कल्पना पनि गर्न सक्नु भएको छैन। एक एकजनाले गरेर विश्व नै पुरै नष्ट भइसक्यो। समुद्रतिर तपाईँहरू खालि यस्तै फोहोरहरू देख्नुहुन्छ, जुन माछाहरू दुनियाँले त्यो खाएर मरिरहेको हुन्छ है। सबै खोलाको जन्तु बाख्रा भैँसीहरूले पनि हालतिर भेटेर खाएर मरिरहेको हुन्छ। यस्तो कामहरू चाहिँ तपाईँहरूले नगर्नु होला। तपाईँले आफूले गरेको कामले, आफूले गरेको केयरलेसले कतिको ज्यान गइरहेको छ तपाईँले सोच्नु भएको छैन। त्यही भएर तपाईँलाई साधारण लागेको होला। हामीले ल्याएको ठ्याक्कै नगरपालिका गाडी पनि आएको रहेछ, ठ्याक्क टाइममा आइपुगेछ दुइटा। ल यो मजाले माला लगाएर लाने खालको रहेछ। ल यसो ठिक्क फोहोर फाल्ने ठाउँमा ल्याएर फाल्दैन खोलाको। ल थ्याङ्क यू थ्याङ्क यू बिग फ्यान अरे भाइ पनि यहाँ नमस्कार। यस भाइ ल हामीले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। एक्लैले के गर्न सक्छ भन्नेलाई चाहिँ होइन, हामीले अरू अरूले के गर्छ भन्नाले हामीले के गर्न सकिन्छ भनेर गर्ने हो। आफूले गरेपछि आत्मामा कति सन्तुष्ट हुन्छ होइन, त्यसको आनन्द अर्कै छुट्टै मजा हुन्छ। हामीले जहिले पनि अरूको लागि भन्दा पनि आफ्नो लागि चाहिँ गर्ने हो। आफू खुसी हुनु पऱ्यो, आफूले आफ्नो जिम्मेवारी पुरा गऱ्यो भने, सबैले त्यसरी सम्झ्यो भने यो फोहोरै हुँदैन है। हाम्रो देश हाम्रो विश्व नै एकदम सफा भइहाल्छ त्यत्तिकै। यो कुरा मात्र नभए अरू मिलेर जाने कुराहरू, अर्काको आरिस नगर्ने कुरा है, यस्तो सबै कुरामा हामीले आफ्नो तर्फबाट राम्रो पक्ष सोच्नु पऱ्यो, सकारात्मक सोच्नुपर्छ, अटोमेटिकली सकारात्मक हुँदै जान्छ। यहाँ माथिर दुई धारामा ठ्याक्क हातसा धोएर अहिले ठ्याक्कै दुई धारेको तल्लोपट्टि यो पुरानो तिन धारे जाने बाटोको छेउमा हामी यो खाजा खाने ठाउँ पनि छ। यहाँ खाजा खाएर जानेछौँ। थुक्पा अस्ति खाएको मिठो लाग्यो यहाँ, यो पुरानो हाम्रो झुन्डिरहेको ठाउँ ठ्याक्क अगाडि मिठो लागेर अस्ति सानो फेसबुकमा चाहिँ मेरो राजेश साके भ्लग पेज फलो गर्नु होला, यदि मेरो रेगुलर अपडेट चाहिन्छ भने ऊ त्यहाँ हालिरहेको हुन्छु। अनि त्यो सरसफाइ अब बिहान डेली नै गरिरहेको हुन्छु, अरू बेला पनि सरसफाइ त गरिराख्ने नै हो। अब कहिलेकाहीँ चाहिँ एउटा मान्छेलाई सचेतनाको लागि भए पनि भिडियो बनाउने गर्छु, नभए दैनिकै म चाहिँ सफा गरि नै रहेको हुन्छु। मेरो फेसबुकमा कहिलेकाहीँ अपलोड गर्छु, कहिले हाल्दिनँ, तर म रेगुलरली हाम्रो दोकान वरिपरि घर वरिपरि चाहिँ सफा गर्ने काम भइरहेको हुन्छ। र अहिले यहाँ थुक्पा खान आएको छु। के गऱ्यौँ भन्दा पनि अरूले के गर्यो भन्दा पनि हामी चाहिँ के गर्न सक्छौँ भन्नेतिर लाग्नुपर्छ। अबको नयाँ पिँढीले चाहिँ अरूको बाटो नहेरी आफूले गर्न सक्ने योगदान चाहिँ गर्दै जाउँ। म एक्लैले हामी दुईजना अघि आएर अब पौडी पनि खेल्ने, भोकल थेरापी पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ, तर फोहोर अब हुन त खानेकुरा नल्याए पनि आफूले लानुपर्छ भन्ने विचारमा चाहिँ आएको हो। अनि अब 20-25 जना 40-50 जना आएर खाएर प्रयोग गरेर फालेको कुराहरू हामी दुईजनाले अझ सफा गरेर पनि धेरै नै अझै कति थियो होइन, बोक्नु सकेन, झोला बोक्नु अप्ठ्यारो भयो। त्यही भएर अब तपाईँहरू सबैले नै यसरी गरिदिनु होला, अब प्रकृति बचाउनुतिर लाग्नुपर्छ र अरूलाई सन्देश दिनुपर्छ। सबैले भिडियोहरू हाल्यो भने अरू भोलि तपाईँको थ्रुबाट अरूले अरूको थ्रुबाट अरूले यसरी नै यो कुराहरू समाधान हुँदै जान्छ। प्रकृतिलाई जोगाउनु हामी लाग्नुपर्छ र 40-50 जना 100-200 जनाले फोहोर पारेको हामी दुईजनाले जब यति ल्याउन सक्यौँ भने भोलिको दिनमा कोही अरूले पनि यो पहल गऱ्यो भने यसरी नै बढ्दै जान्छ र फोहोरहरू निमिटन हुन्छ र आउने पिँढीलाई चेतना पनि हुन्छ। सबैले फोहोर उठाएको देखेर मैले गरेको कामले अरूलाई कति दुःख भइरहेको कुरा भन्ने त्यो आफूलाई क्षमता बोध पनि हुन्छ र भोलिको दिनमा यसरी बिस्तारो बिस्तारो चेतना चाहिँ आउनुपर्छ नै आउँछ पनि होला भन्ने पनि लागेछ। ल हामी आजको दिन बिहानी पखको एउटा सानो रमाइलो स्वास्थ्यमय भ्लग बनाएको, सम्पूर्णलाई केही पौडी खेल्ने ठाउँ पनि देखाउने प्रयास गरेको। धरानमा कहाँ पौडी खेल्ने ठाउँ छ भन्दा आज हामी सेउती खोलाको सेक्सन हेरौँ। अझै त्यो तल निराजन बस्ती पुलमासतिर पनि छ, त्यो सेक्सनमा पनि छ। अब हामीले माछि मासतिर हेऱ्यौँ, अब भयो भने हामी सर्दो खोलातिर पनि जाउँला कुनै बेला। यसरी नै नयाँ नयाँ ठाउँ एक्सप्लोर पनि गर्दै गरौँला, तर जुन ठाउँ हामीले देखाएको छौँ त्यहीँ फोहोर चाहिँ नगरिदिनु होला। कृपया आफूले लगेको सामान, फोहोरहरू खाएको फाल्ने कुराहरू चाहिँ आफूले सँगै लिएर आइदिनु होला। भर्सक भयो भने अरूले फालेको छ भने उठाएर ल्याइदिनु होला भन्न चाहन्छु। अघि ढुङ्गा टिप्दाखेरि ठोकिएको थियो भुइँमा, चप्ली त आँ भएछ। ल यहाँ सानो दोकान, अहिले थुक्पा खायौँ, 50 रुपियाँ बटुका रहेछ र दिउँसोदेखि आउँदाखेरि चाहिँ 80 रुपियाँमा बफ मोमो विथ बफ सुप पनि पाइने रहेछ। बिहानी पख हाम्रो रमाइलो यात्रा भयो,
स्वास्थ्य पनि बनायो र आफूले केही काम गरे सरसफाइमा केही योगदान पनि गऱ्यो भने आफूलाई पनि गर्व हुने काम पनि गर्यो र सबैले यसरी नै आफ्नो जिम्मेवारी पुरा गरेर गऱ्यो भने पक्कै पनि हाम्रो समाज स्वस्थ बन्छ नै र सबैले मेक योर सराउन्डिङ क्लिन मेक योर एरिया क्लिन है मेक आवर नेसन प्राउड विथ क्लिन सिटी नेपाल है सबै पोल्युसन बढेर बढेछ यो हामी सबै कन्ट्रोल गर्नुहुन्छ हामी आफै मिलेर गर्ने गर्दैन यति भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु म र मेरो साथी सुदेश राईबाट सम्पूर्णमा शुभ दिन टेक केयर बाबा।